गाइज अहिले चाहिँ म ठ्याक्कै यो ढल्कुनेरी आइपुगेको छु। ढल्कुनेरीको ग्यारेज, यहाँनिर दाइको ग्यारेजको नाम छ क्रिएसन मोटरसाइकल वर्कसप। सो क्रेसनमा एकदमै राम्रो क्रेसन हुँदो रहेछ होइन। मैले देखेँ यो स्कुटर, म यहाँ चाहिँ ठ्याक्क चिया खाउँ भनेर बसिरहेको थिएँ होइन। मैले यतापट्टि मेरो आफ्नो कम्पनी काम गरिरहेको थिएँ। सो दाइको स्कुटर देखेँ दाइ, सुन न दाइ, यो भनेको तपाईँको इन्जिनको कुलिङको लागि। हावा बढी जान्छ, यसले हावा बेसी दिने भयो, जसले इन्जिनको हिट नहुने भयो होइन। अनि यो सबै भयो चाहिँ नि मेरो एक्सिडेन्ट भएको थियो पछाडिबाट। एउटा बहिनीले चाहिँ नि मलाई ठोक्यो साइडबाट। हजुर हजुर। अनि भाग्यो। हजुर। अनि मैले चाहिँ सबै गरिदिएँ। हजुर अनि नेपाली नागरिकै हो कि? अनि यो यहाँ मैले चेन्ज गरेँ। यो चाहिँ फिल्टरको लागि, एयर फिल्टर होन्डाले दिने नै हाल्नु भएको छ कि अर्को हाल्नु? 25% बेटर, राम्रो आउँछ है। अनि दाइ यो तपाईँको प्यासन, यो बाइक सम्बन्धीको प्यासन मात्र हो कि इन्जिनियरिङ पनि? सानो लाइट राखेँ। यहाँ पनि लाइट छ? सिग्नल यो पछि राखेँ। लुकिङ ग्लास, दुईवटा लुकिङ ग्लास टाढाको देखिने भयो होइन त? तपाईँले यो प्यासनै हो कि के हो दाइ यसमा? यो दाइ ओके। पछि मैले ड्रममा चाहिँ नि कुलिङ गरिदिएँ। ए ड्रममा एकदमै हिटलाई चाहिँ एकदमै म्यानेजमेन्ट गरेर होइन, अति नै दामी बनाउनु भएको छ दाइले। मलाई एकदम सही लाग्यो। यो पनि ब्रेक चाहिँ नि ब्रेक सिस्टम चेन्ज गरेँ अलिकति। यो ब्रेक सिस्टम पनि चेन्ज गर्नु भएको छ है। यो चाहिँ यो पाइप के को हो दाइ? यो पाइप कम्पनीले दिन्छ है। यो दामी बनाउनु भएको छ दाइले बाइक। यहाँनिर साइड लाइटहरू राखेर होइन। अनि यतापट्टि गएर हाम्रो यो एक्जस्टमा कुरा गर्ने भने एक्जस्ट पनि मफलर बाहिर छ है। यसरी एक्जस्ट यसरी चेन्ज गर्नु भएको छ। अनि मेन त दाइले यसमा माइलेज र स्पिड कति गयो दाइ अहिलेसम्म यसको? कार्बोरेटरले चाहिँ ट्याम्पर गरेँ। कार्बोरेटर कुनको हाल्नु भएको थियो अहिले? 55 दिनलाई। 55 दिनलाई कुनको कार्बोरेटर? नर्मलले चाहिँ 35 मात्रै दिन्छ। हो, मेरो स्कुटरले 35 मात्रै दिन्छ दाइ। यो चाहिँ 55 मजाले दिन्छ। कुनको कार्बोरेटर हाल्नु भयो दाइ? कार्बोरेटर होइन, आफै खोलेर चाहिँ जेट चेन्ज गरेँ। कार्बोरेटरकै आफै खोलेर मिलाउनु भयो। यो बाइकमा तपाईँलाई प्यासन कहिलेदेखिको हो दाइ यस्तो? यो पहिल्यैदेखिको हो कि यसमा कस्तो दाइ हो? बुढो रिटायर्ड मान्छे हो। रिटायर्ड मान्छे भए पनि दाइ चाहिँ यङ पाराले एकदम खतरा मोडिफाई गर्नु भएको छ दाइ। एकदम सही लाग्यो मलाई त। अब जानुपर्छ मलाई। सानो दुई शब्द भनिदिनु दाइ स्कुटरको बारेमा, बाइक स्कुटरको बारेमा केही भनिदिनु न अलिकति दाइ। तर अहिले नयाँ मोडल हो यो त। 9 वर्ष पुरानो हो। 9 वर्ष पुरानो मोडल यतिको बनाएर राख्नु भएको छ दाइले। आवाज एकचोटि सुनिदिउँ न दाइ, अलिकति बटाइदिनु। सिट मैले चाहिँ नि यो ठुलो गरेँ। यो सिट ठुलो चाप पुग्दैन चाहिँ नि लङमा। कम्फर्टेबलको लागि सिट पनि। लङ टुर कहाँसम्म जानुभयो यसमा दाइ? पोखरा धेरै पोखरा नि पुग्नु भयो है। सही हो ल, दाइको दामी रहेछ गाइस मोडिफिकेसन। बाइकमा प्यासन भन्ने कुरा, बाइकले म्याटर गर्दैन भन्ने कुरा चाहिँ मैले सबै यहाँनिर गरेको होइन। ठ्याक्क क्रिएसन मोटरसाइकल वर्कसपमा। सो अति दामी लाग्यो। पछाडि ब्याकलाइट पनि राम्रो हाल्नु भएको छ है। आवाज पनि ठ्याक्क। पछाडिमा चाहिँ नि फिल्टर राखेँ। फिल्टर पछाडि फिल्टर हो। यो फिल्टर हो। यो फिल्टरले चाहिँ के गर्ने हो दाइ खास? सिङ्गापुर गएको थिएँ त्यहाँबाट ल्याएँ। सही हो, दामी रहेछ ल। अनि पछाडि चाहिँ नि कुनै केटा पछाडि छ, केटा या केटीले चाहिँ नि उता जानुहोस् न तपाईँ। उता पछाडि नजिक आयो भने पछाडिबाट चाहिँ नि स्पिडमै देखिन्छ। मलाई ठोकिसकेको थियो नि, मलाई खास लाइटको पावर त्यति परसम्म देखिन्छ है। सही हो। त्यो चाहिँ हाम्रो एभिएटर स्कुटर रहेछ होइन। तर लास्टै राम्रो गरे हो दाइले, एकदम राम्रो गरे। सही हो ल, दामी देखिँदो रहेछ। खतरा गरे हो जोस्। मलाई चाहिँ अब हामी यस्तो नर्मल स्कुटर चढेर हिँड्छौँ होइन, अथवा नर्मल बाइक चढिन्छ, त्यो बवाल लाग्यो क्या। दाइले चाहिँ यिनै गरेर छ, यहाँ दाइले गरिदिनु भएको होइन।
सो मलाई थाहा नै थिएन म यही नयाँ बजार बस्ने होइन बाइक मोडिफिकेसन त्यत्रो ऊ हुन्छ होइन त्यही पनि यस्तो इन्टरनल मोडिफिकेसनहरू चाहिँ दाइले बवाल गर्नु हुँदो रहेछ दाइ के भन्नुहुन्छ कति टाइम लाग्यो स्कुटर बनाउनुलाई टाइमको कुरा हुँदैन अब कस्टमर अब रेगुलर कस्टमर हुनुहुन्छ हाम्रो अङ्कल होइन त्यो भएको हुनाले उहाँको आइडियलमा मैले कस्टमाइज मात्रै गरिदिने टाइम मजाले दिनुहुन्छ अति राम्रो गर्नुभएको दाइ मन पऱ्यो मलाई त कस्टमरको सर्टिफिकेसन होइन भने आफ्नै सर्टिफिकेसन त एकदम सही 55 माइलेज दिने बनाउनु भनेको त स्कुटरलाई इट्स नट अ जोक दाइ त्यो पनि हो हाम्रो आइडलले गर्दा मैले इभन मेरो स्कुटरमा शुद्ध गरेको छु क्या उहाँले सिकाउनु भएको होइन तपाईँलाई सो दाइ चाहिँ एकदम बिजी हुनुहुँदो रहेछ त्यो टाइम दिनु भ्याउनु भएन होइन हजुर सो तर लास्ट राम्रो लाग्यो आउनुहुन्छ कन्ट्याक्टमा हुनुहुन्छ रेगुलर दाइ यदि तपाईँहरूलाई नि कतै मोडिफाई गर्नु पऱ्यो भने यहाँनिर फोन नम्बर सहित छ होइन यहाँ आउनु सक्नुहुन्छ अति दामी लाग्यो सो आजलाई यति नै गर्नु पर्ला सर्ट भयो भ्लग होइन किनभने अब एक्सपेक्टेड थिएन मैले अनएक्सपेक्टेडै भ्लग बनाएँ होइन त्यही भएर नि हो ल है त गाइस अब अर्को भिडियोमा भेटौँला